संविधान कार्यान्वयनका लागि आवश्यक ऐन छिटो बनाउन राष्ट्रपतिद्वारा दलहरूको ध्यानाकर्षण, जनतामा निराशा छाएको भनाई। आफ्नो पछिल्लो कार्यकाल सफल भएको प्रधानमन्त्री दाहालको दावी, सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धि भएको जिकिर। मिलम्ची खानेपानीमा उद्घाटनको स्थानबाजी, प्रधानमन्त्री र खानेपानी मन्त्री फेरिएपछि उद्घाटन गर्ने होड, काठमाडौँवासीका लागि पानीको समस्या उस्तै। ब्राजिलमा आधीपछि आएको बाढीका कारण 11 जनाको मृत्यु, उद्धार र राहतको काम चल्दै, सरकारद्वारा संकटकाल घोषणा। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा आर्मी, एपीएफ र सुदूरपश्चिम प्रदेश विजयी, मधेस, कोशी र लुम्बिनी प्रदेश पराजित। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म राधिका तामाङ। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानले परिकल्पना गरेको विषयलाई कानूनद्वारा व्यवस्थित गर्न दलहरूको ध्यानाकर्षण गराउनु भएको छ। माघी पर्वका अवसरमा सोमबार शीतल निवासमा संघीय संसदमा प्रतिनिधित्व गर्ने सबै दलका संसदीय दलका नेताहरूसँग शुभकामना आदान प्रदान गर्नुहुँदै राष्ट्रपति पौडेलले संविधानको कार्यान्वयनका लागि आवश्यक ऐन छिटो भन्दा छिटो बनाउन ध्यानाकर्षण गराउनु भएको हो। संविधान पूर्ण रूपमा कार्यान्वयन हुन नसक्दा जनतामा निराशा छाए पनि कोही पनि पछाडि फर्कन नचाहेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले जनताले अधिकार पाएको संविधानलाई सबैले प्रशंसा गरेको भन्दै यसलाई व्यवहारमा लागू गर्नुपर्ने जिकिर गर्नुभयो। उहाँले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्र साकार पार्न सबैले अठोट गर्नुपर्नेमा जोड़ दिनुभयो। मुक्त कण्ठले स्वागत गरेका छन्। यसले तल्लो भन्दा तल्लो वर्गलाई दिएको अधिकार, महिला, दलित, जनजाति, अल्पसंख्यक, पिछडिएका, दुर्गमवासी र गाउँका जनतालाई जो अधिकार प्रदान गरेको छ, यो बेजोड छ। यतिको दक्षिण एसियामा अथवा मुलुकमा, दुनियाँका मुलुकहरूमा कमै होला यति धेरै जनताले, तल्लो तहका वर्गले पाएको अधिकार पाएको संविधान भनेर। यो संविधानलाई सबैले अत्यन्त प्रशंसा गरेका छन् र अब यसलाई कार्यान्वयनमा ल्याउने कुराको आवश्यकता छ, व्यवहारमा ल्याउनु पर्यो। यो संविधानले जो जनतालाई, जो पिछडिएका उत्पीडित वर्गलाई, उपेक्षित वर्गलाई जो अधिकार दिएको छ, त्यो सार्थक हुनु पर्यो। त्यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि कानुनहरू बनाउनु पर्ने छ। शीतल निवासमा उपराष्ट्रपति राम शाह प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल, सभामुख देवराज खिमिरे, राष्ट्रिय सभाध्यक्ष गणेश तिमल सिन्हा, कंग्रेस सभापति शेरबहादुर देउवा लगायत विभिन्न दलका नेताहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पछिल्लो कार्यकालमा सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू भएको बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघ अर्घाखाँचीद्वारा सन्धि खर्कमा आयोजित अर्घाखाँची पर्यटन प्रवर्धन कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले आफ्नो एक वर्षमा देश र जनता सामु विद्यमान चुनौतीहरू सम्बोधन भएको र सामाजिक न्याय, सुशासन र समृद्धिको क्षेत्र महत्वपूर्ण उपलब्धिहरू भएको बताउनु भएको हो। आफ्नो तेस्रो कार्यकालको पहिलो एक वर्षमा केही नयाँ मानक स्थापित भएकाले त्यसको आधारमा टेकेर दोस्रो वर्ष थप उपलब्धिमूलक बनाउने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहालले पछिल्लो एक वर्षमा अर्थतन्त्रको क्षेत्रमा राम्रो सुधार हुँदै गएको बताउँदै उद्योगी व्यवसायीहरूलाई उत्साही भएर काम गर्न आग्रह गर्नुभयो। बैंकको ब्याजदरमा कटौती, सहकारी र लघु वित्तका समस्याको सम्बोधन, भुक्तानी सन्तुलन विप्रेषणमा वृद्धिका साथै शिथिल भएको उद्योग व्यवसाय क्षेत्र क्रमशः चलायमान हुन थालेको उहाँको भनाइ छ।
प्रधानमन्त्री दाहालले सुशासनका क्षेत्रमा नक्कली भुटानी शरणार्थी प्रकरण, ललिता निवास प्रकरण, अवैध सुन तस्करी प्रकरण लगायतका अनियमितताको छानबिन गरी कानूनी कार्यवाही अगाडि बढाइएको जिकिर गर्नुभयो। मात्रै नेपालको अर्थतन्त्र विश्वको अर्थतन्त्रको तुलनामा राम्रो सुधार भएको छ भन्ने निष्कर्ष निकालेको छ। यो हामी सबैका निम्ति खुसीको कुरा हो। त्यस्तै प्रधानमन्त्री दाहालले अर्घाखाँचीको विकास र समृद्धिका निम्ति आफ्नो ठाउँबाट सम्भव योगदान गर्दै आएको बताउनुभयो। जिल्लामा बढ्दै गएको बसाइसराय रोक्न र जिल्लामा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन कार्यक्रम आयोजना गरिएको पत्रकार महासंघ अर्घाखाँचीले जनाएको छ। आसन्न राष्ट्रिय सभा निर्वाचनमा सीके राउत नेतृत्वको जनमत पार्टीले सत्ता गठबन्धनकै विरोधमा उम्मेदवारी दिएपछि जनमत सत्ता कि प्रतिपक्ष भन्ने प्रश्न उठेको छ। गठबन्धनका दलहरूले उम्मेदवारी फिर्ता लिन गरेको आग्रह समेत जनमतले अस्वीकार गरेको छ। सत्ता गठबन्धनभित्रै जनमतको उम्मेदवारी पर्नु तथा कतिपयले केही स्थानमा असन्तुष्टि जनाउँदै गर्दा असन्तुष्ट मत अर्कोतिर गएमा गठबन्धनलाई निर्वाचनमा असर गर्ने राजनीतिका कतिपय जानकारहरूको तर्क छ। यद्यपि जनमतको मतभार धेरै नभएको तथा सत्ता गठबन्धनसँग निर्वाचन जित्ने सुविधाजनक बहुमत भएका कारण यस्तो अवस्था नआउने अर्को थरीको विश्लेषण छ। यशोदा भण्डारीको रिपोर्ट। आगामी माघ 11 गते 19 सिटका लागि हुने राष्ट्रिय सभाको चुनावमा सत्ता गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन गठबन्धन दलहरूले संयुक्त अपिल गरेका छन्। गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन नेपाली काङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत चित्रबहादुर केसी नेतृत्वको राष्ट्रिय जनमोर्चाले समेत हस्ताक्षर गरेर साझा अपिल निकाल्दा सरकारमै सहभागी भएको जनमत पार्टी भने असन्तुष्ट देखिएको छ। संयुक्त अपिलमा जनमत पार्टीले हस्ताक्षर गरेको छैन। गठबन्धन दलले राष्ट्रिय सभाको सिट भागभण्डा जनमतलाई एक सिट पनि नदिएको भन्दै जनमतले सत्ता गठबन्धनको विरुद्ध दुई सिटमा आफ्नो उम्मेद्वार उठाएको छ। जनमतले अन्य क्लस्टरबाट मधेस प्रदेशमा रामशंकर महासेठ र लुम्बिनी प्रदेशमा बाल गोविन्द चौधरी थारूलाई उम्मेद्वार बनाएको छ, जबकि ती दुवै प्रदेशमा गठबन्धन दलहरूको साझा सहमतिमा पहिले उम्मेद्वार खडा भइसकेका छन्। गठबन्धनमै रहेर गठबन्धन विपरीत जनमतले आफ्ना उम्मेद्वार उठाउँदा गठबन्धनका साझा उम्मेद्वारले पाउने भोट तलमाथि हुनेमा सत्ता गठबन्धन झस्किएको छ। यद्यपि जनमत पार्टी भने गठबन्धनले गरेको सबै निर्णय मान्न आवश्यक नरहेको भन्दै पार्टीको उपस्थिति देखाउन पनि राष्ट्रिय सभामा उम्मेदवारी दिएको बताएको छ। राष्ट्रिय सभाको जुन 19 सिट खाली छ यसमा गठबन्धन भनिराख्दा भागभण्डाको शब्द प्रयोग गरिराख्दा जहाँसम्म जनमत पार्टी एउटा राष्ट्रिय पार्टी बनेर आएको छ पहिलो चुनावमै, जनमत पार्टीको एउटा मान्यता के छ भने जसरी हामी जनताको माया पाएर आएका छौँ हामीलाई प्रतिनिधि सभा जस्तै सशक्त रूपमा राष्ट्र सभाभित्र पनि हाम्रो आवाज उठाइदिने जनताको आवाज उठाइदिने प्रतिनिधित्व चाहियो र अहिले जुन गठबन्धनले गरेको निर्णय छ खास गरेर सिट फाँटमाटको त्यो एकदमै अवैज्ञानिक र समावेशिक छैन। त्यसको विरुद्धमा नै जनमत पार्टीले मधेस र लुम्बिनीबाट आफ्नो उम्मेदवारी दिएको छ। जनमत पार्टीले अहिले मात्र होइन यसभन्दा अघि पनि सत्ता गठबन्धनले गरेको निर्णय विपरीत कदम चाल्दै आएको छ। यसअघि गत चैतमा भएको उपराष्ट्रपतिको निर्वाचन र वैशाख 10-12 क्षेत्र नम्बर 2 भएको उपनिर्वाचनमा पनि जनमत पार्टीले सत्ता गठबन्धनको निर्णयलाई लत्याएर आफ्नो छुट्टै उम्मेद्वार उठाएको थियो। यद्यपि जित भने हुन सकेन। पार्टीको उपस्थिति देखाउन जनमतले गठबन्धनले गरेको साझा निर्णयलाई अस्वीकार गर्दै आफ्नो उम्मेद्वार उठाउँदै आएको छ। आउँदो राष्ट्रिय सभाको चुनावमा पनि पार्टीको उपस्थिति देखाउन जनमतले गठबन्धन विरुद्ध गएर आफ्नो उम्मेद्वार उठाएको हो। यद्यपि जनमतको यो निर्णयप्रति असन्तुष्ट रहेको सत्ता गठबन्धनले जनमतसँग यस विषयमा छलफल गर्ने गठबन्धन दलका नेताहरूले बताएका छन्। जनमत पार्टीले पहिलेदेखि पनि यस्तोमा बेग्लै आफ्नो उम्मेदवारी दिने गरेको छ र अहिले पनि बेग्लै उम्मेदवारी दिएकोलाई चाहिँ हामीले यसलाई स्वाभाविक रूपमा लिएका छौँ। होइन, छलफल र संवाद चाहिँ भइरहेछ तर समग्रमा के छ भने 6 दलकै यसले जुन हाम्रो भोटको छ नि त्यो सङ्ख्याले चाहिँ करिब करिब गठबन्धनको सबै उम्मेदवारहरू चाहिँ विजयी हुनेछन्। तर हाम्रो के हो भने विजयी मात्र होइन कि बढीभन्दा बढी चाहिँ साथीहरूको भोट होस् र यसले आगामी दिनमा चाहिँ अझै गठबन्धनलाई मजबुत बनाओस् भन्ने पनि
हाम्रो सोच रहे। गठबन्धन भित्र आफूले रोजेको मन्त्रालय नपाउँदा सरकारबाट एकपटक आउट भइसकेर अहिले पुनः सरकारमा गएको जनमतको राष्ट्रिय सभापछिको राजनीतिक यात्रा कस्तो हुन्छ यो भनी हेर्न बाँकी नै छ। तर अहिलेको गठबन्धनभित्र जनमत मात्र नभई सरकारमा सहभागी अन्य दल समेत असन्तुष्टि जनाउँदा गठबन्धनको भविष्य पनि सङ्कटमा पर्ने हो कि भन्ने बहस समेत सुरु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारका निम्ति रचनात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँको टुरीखेलमा आयोजित थारू समुदायको माघी पर्वलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधानले पहिचान र अधिकारका क्षेत्रमा धेरै अधिकारहरू संस्थागत गरेकाले प्राप्त अधिकारको रक्षा गर्दै थप अधिकारका निम्ति रचनात्मक भूमिका खेल्नुपर्ने बताउनु भएको हो। उहाँले वर्तमान संविधान राजनीतिक सन्तुलन र सहमतिको दस्तावेज भएको कुरामा जोड दिँदै अधिकारको रक्षा र सुदृढ नगर्दा वर्तमानका उपलब्धिहरू समेत गुम्न सक्नेतर्फ सम्पूर्ण नेपालीलाई सचेत गराउनुभयो। थारू आयोगले थारू सम्बद्ध नीति निर्माणका लागि सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने सरकारद्वारा सञ्चालित नीति तथा कार्यक्रमको समीक्षा अनुगमन तथा मूल्याङ्कन गर्ने र समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन समेत गरिएको उहाँको भनाइ छ। 263 संवैधानिक थारू आयोगको व्यवस्था गरी सोही मुताबिक आयोग गठन भई आयोगले आफ्नो कार्य सम्पादन समेत गरेको छ। तपाईँहरूलाई थाहा छ, यहाँ अहिले उद्घोषकजीले पनि त्यो कुरा राख्नु भएको छ, थारूहरूको अलग क्लस्टर पहिचानको निम्ति संवैधानिक व्यवस्था गर्न हामीले निकै ठुलो बहस र कसरत गर्नु परेको थियो। मैले त्यसको नेतृत्वकर्ताको हैसियतले मलाई गर्व छ, क्लस्टर त भयो तर अझै पनि ऐनको व्यवस्था गर्ने र थारूहरूलाई सबैतिर प्रतिनिधित्व सुनिश्चित गर्न बाँकी छ। म निरन्तर त्यसको निम्ति लागिरहेको र लाग्ने विश्वास पनि तपाईँहरूलाई दिलाउन चाहन्छु। थारू आएका अध्यक्ष तथा सदस्यको योग्यता, पद रिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू, आयोगको काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्नका लागि व्यवस्थापिका संसदले थारू आयोग ऐन 2074 लागू गरेको छ। ऐनको प्रस्तावनामा थारू समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण र सम्वर्धन तथा थारू समुदायको सशक्तिकरण गर्नका लागि ऐन बनाइएको कुरा पनि म प्रष्ट रूपमा उल्लेख गर्न चाहन्छु। थारू संस्कृतिको संरक्षण, सम्वर्धन र प्रवर्धनमा हाम्रो अभियान न्याय, समानता र अधिकारका लागि हाम्रो आन्दोलन भन्ने नारासहित थारू समुदायले टुडीखेलमा माघी पर्व मनाएका छन्। महोत्सवमा थारू खानपिन, परिकार, प्रदर्शनी एवं बिक्री, थारू सेप, हस्तकला, पुस्तक प्रदर्शनी लगायतका स्टलहरू राखिएका थिए। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले संविधानले दिएको अधिकार महिलाहरूले लिन नसक्नु कमजोरी भएको बताउनु भएको छ। सोमबार उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिकामा नेपाल मगर संघ नगर कमिटीले आयोजना गरेको माघे संक्रान्ति विशेष कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख मगरले महिलाले नै महिलाको अधिकार लिन नसकेको बताउनु भएको हो। अहिले संविधानमा 33% आरक्षणको व्यवस्था गरिएको भए पनि सबै महिलाहरू रबर स्ट्याम्प जस्तै बन्दा आफ्नो अधिकार प्राप्त हुन नसकेको बताउनु भएको हो। उहाँले अधिकार कसैले पनि ल्याएर नदिने भन्दै आफ्नो अधिकार आफैले लडेर ल्याउनु पर्नेमा जोड दिनुभयो। उपसभामुख राणाले संविधानले दिएको हक अधिकार सुनिश्चित गर्न पनि सबै वर्ग सबै समुदाय एक भएर लड्नु पर्नेमा जोड दिनुभयो। गरेर म महिला हो, महिलाको अधिकारको लागि बोल्नुपर्छ भन्ने त्यो अधिकार छैन, एउटा रबर स्ट्याम्प जस्तो छ। र अब अहिले हामीले समावेशीकरणको कुरा गर्ने हो भने हरेक जात जातिहरूसँग हामीले चाहिँ यदि मगरको बाहुल्यता छ भने मगर भिडाइदिने, त्यस्तै गरेर हरेक जातिको समावेशी के अरे प्रतिनिधित्व त्यहाँ हुनु पर्यो। उदयपुरमा मगर संघले माघी अर्थात् मगर संक्रान्तिको उपलक्ष्यमा हुर्रा नृत्यदेखि विविध कार्यक्रमको आयोजना गरेको थियो। त्यस्तै किराँत समुदायले शुभकामना आदान प्रदान कार्यक्रमको आयोजना गरेर सम्बत
5,084 मनाएका छन्। आफूलाई तपस्वी भनेर चिनाउने विवादी धर्मगुरु रामबहादुर बमजन अहिले पूर्वपक्षका लागि जिल्ला कारागार महोत्तरीमा छन्। लिटिल बुद्धका नामले चिनिएका बमजनमाथि अनुयायीको हत्या गरेको, बेपत्ता पारेको, बाल यौन दुराचार र ठगी गरेको लगायतका थुप्रै आरोप छ। पुस 24 गते पक्राउ पर्दा भव्य घर र विलासी जीवनशैलीका कारण चर्चित बनेका बमजन अहिले भने कारागारको दैनिकीका कारण चर्चामा छन्। पुष्कर खतिवडाको रिपोर्ट। करिब 19 वर्ष अघि लिटिल बुद्धका नामले चिनिएका विवादित धर्मगुरु रामबहादुर बमजनलाई अहिले पूर्वपक्षका लागि जिल्ला कारागार महोत्तरीमा राखिएको छ। बमजनमाथि आश्रममा बस्ने अनुयायीको हत्या गरेको, बेपत्ता पारेको, बाल यौन दुराचार गरेको र ठगी गरेको आरोप छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पक्राउ गरेर बमजनलाई सर्लाही प्रहरीलाई बुझाएको थियो। त्यसको भोलिपल्टै जिल्ला अदालत सर्लाहीले बमजनलाई थुनामा पठाएको थियो। सर्लाहीमा कारागार सञ्चालन नभएपछि प्रहरीले बमजनलाई महोत्तरी पठाएको छ। 5 दिनदेखि कारागारमा रहेका बमजन अहिले कारागारभित्र आफै खाना पकाएर खाने गरेका छन्। बमजनले लसुन प्याज नखाने र सादा खानेकुरा मात्रै खाने हुँदा कारागारभित्र उनी आफै खाना पकाएर खान्छन्। हाल महोत्तरी कारागारभित्र 599 जना कैदी बन्दी रहेका छन्। कारागारका अन्य कैदी सरह बमजनलाई 7 जना अट्ने गरेको हलमा राखिएको छ। उनी बस्ने कोठामा टिभीको व्यवस्था छ, जहाँ बमजन रेस्लिङ र अन्य खेलहरू हेर्ने गर्छन्। बिहानको समयमा सामान्य ध्यान बाहेक बमजनले अन्य योग ध्यानको क्रियाकलाप भने गर्न पाएका छैनन्। बमजनको घरमा छापा मार्दा प्रहरी नै चकित परेको थियो। आलिसान घर, घरभित्र बङ्कर बेडरुम, भित्ताभरि दराज, कोठाका सामानहरू राजा महाराजाले प्रयोग गर्ने खालका, हरेक सामान विदेशी, भान्सा, बेडरुम र बाथरुममा तारे होटेलका चाहिँ सामग्रीहरू, घरमै जिमखाना र बक्सिङ हल, घरमा ठुलो सेफ, सेफमा पैसै पैसा प्रहरीले भेटेको थियो। बमजनको घरमा भेटिएको नगद बोक्न मात्रै 2 जना प्रहरी चाहिएको थियो। यति मात्र होइन, भएका 2 वटा महँगा कारका अलावा थप 5 करोडको ल्यान्ड क्रुजर गाडी खरिद गर्न 3 करोड एडभान्स भुक्तानी, त्यसबाहेक घरमै क्रस फायर बाइक, 390 सिसीको केटिएम डुक, जेडआर स्कुटी, यी सबै लिटिल बुद्ध, तपस्वी, धर्मगुरु इत्यादि नामले चिनिएका रामबहादुर बमजनका घरभित्र फेला परेका थिए। यस्तै प्रहरीले बमजनको घरबाट करिब 3.5 करोड रुपैयाँ बरामद गरेको थियो। बमजनको घरबाट 20 वटा मोबाइल, 2 वटा ल्यापटप, 5 वटा आइप्याड तथा ट्याब र 15 वटा पेन ड्राइभ पनि बरामद भएका थिए। बमजनमाथि 2069 नुवाकोट मेघाङ गाउँपालिका 3 की 29 वर्षीय चिनीमाया तामाङ, 2071 माघमा मकवानपुरकी 30 वर्षीय फुलमाया रुम्बा, सोही वर्ष चैतमा मकवानपुरका 51 वर्षीय सञ्चालल बाइबा र 2072 बाराका 34 वर्षीय सुरेश कुमार आलेलाई बेपत्ता पारेको उजुरी प्रहरीकोमा छ। सोही उजुरीका आधारमा पुस 24 गते सिआइबीले बुढा नीलकण्ठ स्थित हात्तीगौँडाबाट उनलाई पक्राउ गरेको थियो। बमजन पक्राउ परेसँगै हराएका व्यक्तिहरूका आफन्तले दिएको उजुरीका आधारमा सिआइबी उनको आश्रम सिन्धुपाल्चोक र बारामा जाने तयारीमा छ। यसअघि समेत प्रहरीले बमजनको आश्रमबाट शव गलाउन प्रयोग गरिएको नुनसहित केही शङ्कास्पद वस्तु फेला पारेको थियो। तर शव पहिचान हुने अन्य प्रमाण भने प्रहरीले फेला पार्न सकेको छैन। त्यसैको खोजीमा सिआइबीको टोली पुनः उनको आश्रममा जान लागेको हो। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ। ललितपुरको इमाडोलमा इनारमा खसेकी 1 जना महिलाको उद्धार गरिएको छ। सोमबार ललितपुरको महालक्ष्मी नगरपालिका इमाडोल कृष्ण मन्दिर नजिकै बस्ने न्युतन प्रधान इनारमा खस्नु भएको थियो। कपडा सुकाउने क्रममा इनारको स्ल्याबमा टेक्दा खस्नुभएकी प्रधानको ललितपुर महानगर नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले करिब 2 घण्टा लगाएर उद्धार गरेको हो। उद्धार लगतै उपचारका लागि प्रधानलाई अस्पताल लगिएको थियो। सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्र अतिक्रमण गरी आबादी गराएको आरोपमा निजगढ नगरपालिका 2 सिगौल स्थित श्री वनदेवी सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष सिद्ध बहादुर थापालाई पक्राउ गरिएको छ। शनिबार पक्राउ परेका वन समूहका अध्यक्ष थापालाई आइतबार 12 जिल्ला अदालतले 5 दिने म्याद थप गरेको हो। उक्त सामुदायिक वन उपभोक्ता समूहको वन क्षेत्र आबादी गराएको आरोपमा 2073 असार 20 गते अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी परेको थियो। त्यस्तै 12 जिल्ला अदालतले 2080 भदौ 15 गते पक्राउ पूर्जी जारी गरिएसँगै वन कर्मचारीले वन समूहका अध्यक्ष सिद्ध बहादुर थापालाई पक्राउ गरेको हो।
यो वन क्षेत्रमा अतिक्रमण गरेको विषयमा उजुरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेको 2073 साल 3/20 गतेमा त्यो अख्तियारमा उजुरी पर्यो र त्यही उजुरीको छानबिनको क्रममा अख्तियारबाट 2077/3/11 निर्णयसहित त्यहाँ दोषी देखिएका व्यक्तिहरूमाथि कारवाही गर्नु भनेर निर्णय भयो र सोही क्रममा राष्ट्रिय सतर्कता केन्द्रबाट पनि उजुरी परी त्यहाँ 2079/9/21 गतेमा कारवाही गर्ने भनेर निर्देशनसहित निर्णय भएको रहेछ र अनुसन्धानकै क्रममा बुझ्दै जाँदा र त्यहाँ खुलेका नाम खुलेका व्यक्तिहरू सङ्घ संस्थाहरूको खुलेका व्यक्तिहरूको 12 जिल्ला अदालतबाट 2085/5/15 गतेमा पक्राउ अनुमति पनि प्राप्त भएको र सोही क्रममा हिजो 28 गतेका दिन वनदेवी सामुदायिक वनका अध्यक्ष सिद्धबहादुर थापालाई पक्राउ गरी वन कार्यालयमा ल्याइएको र कानुनी प्रक्रिया अनुसार म्याथपको लागि 12 जिल्ला अदालत पठाइएको छ। सामुदायिक वन उपभोक्ता समूहको 20 हेक्टर भन्दा बढी वन क्षेत्रलाई आबादी गराइदै आइरहेको उजुरी परेको जनाएको छ। यसरी आबादी गरिएको वन क्षेत्रमा स्थानीय श्री नेपाल राष्ट्रिय मावि, श्री लोकप्रिय आधारभूत विद्यालय, श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय, माथिलो सिमलचौर, टासी छोइलिङ गुम्बा, टासी धार्गेलिङ गुम्बा, श्री रुद्रधर महादेव, श्री कृष्ण प्रणामी मन्दिर, श्री सरस्वती आधारभूत विद्यालय लगायत सो वन क्षेत्रको जमिन भागबण्डा गरी आबादीमा संलग्न तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, प्रधान अध्यापक, गुम्बाका अध्यक्ष, मन्दिर व्यवस्थापक तथा विभिन्न सङ्घ संस्थाका अध्यक्ष लगायत 26 जना विरुद्ध 12 जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। यसरी आबादी गरिएको वन क्षेत्रमा निरन्तर विभिन्न बाली र केरा बाली लगाइएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि मेलम्ची खानेपानीमा उद्घाटनको स्टन्डबाजी, प्रधानमन्त्री र खानेपानी मन्त्री फेरिए पिच्छे उद्घाटन गर्ने होड, काठमाडौँवासीका लागि पानीको समस्या उस्तै। ब्राजिलमा आधीपछि आएको बाढीका कारण 11 जनाको मृत्यु, उद्धार र राहतको काम चल्दै, सरकारद्वारा संकटकाल घोषणा। र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा आर्मी, एपीएफ र सुदूरपश्चिम प्रदेश विजयी, मधेस, कोशी र लुम्बिनी प्रदेश पराजय। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। बाढी पहिरोका कारण क्षति भई अवरुद्ध बनेको मेलम्ची खानेपानी आयोजनाको पानी सोमबारबाट उपत्यका भित्रिएको छ। माटो तथा ग्रेगानले मुहान पुरिएपछि 7 महिनासम्म बन्द भएको पानी पथान्तरणको काम सोमबारबाट पुनः सुरु गरिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहालले सिंहदरबार स्थित आफ्नै कार्यालय परिसरको धारा खोलेर सोमबार 8 पटक मेलम्ची खानेपानीको शुभारम्भ गरेका हुन्। 3 वर्षमा 8 पटक उद्घाटन भइसकेको आयोजनाबाट स्थायी रूपमा पानी पथान्तरणको काम भने हुन सकेको छैन। यमुना सापकोटाको रिपोर्ट। निकै चर्चा बटुलेको मेलम्ची खानेपानी आयोजनाको सोमबार 8 पटक उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार सिंहदरबार स्थित आफ्नै कार्यालय परिसरमा धारा खोलेर पुनः पानी वितरणका लागि उद्घाटन गरेका हुन्। बाढी पहिरोका कारण असारमा बन्द भएको पानी पथान्तरण 7 महिनापछि फेरि उपत्यकामा वितरण सुरु भएको हो। विक्रम सम्म 2055 सालमा मेलम्ची खानेपानी विकास समिति गठन भएपछि निरन्तर कार्य भइरहेको मेलम्चीको 2077/21 पहिलो पटक पानी पथान्तरण भएको थियो। तत्कालीन खानेपानी मन्त्री बिना मगरले काठमाडौँमा एक पत्रकार सम्मेलन गरी मेलम्ची खानेपानीको शुभारम्भ गरेकी थिइन्। दोस्रो पटक तत्कालीन खानेपानी मन्त्री मणिचन्द्र थापा र सहरी विकास राज्य मन्त्री रामवीर मानन्दरले आयोजनाको मुहानमै पुगी 2077/10 गते उद्घाटन गरे। 2077/23 गते
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सुन्दरी जलमा गेट खोलेर बागमती नदीमा पानी पठाउँदै तेस्रो पटक मिलम्ची खानेपानीको शुभारम्भ गरेका थिए। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका अधिकृत मिलन कुमार साख्येद्वारा चौथो पटक 2077 चैत 15 गते महाङ्कालको पानी पोखरीमा एक कार्यक्रम गरी पानी वितरणको उद्घाटन भयो। पुनः चैत 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डप स्थित धारा खोलेर पानी वितरणको शुभारम्भ गरेकी थिइन्। सो धारामा उद्घाटनको केही समय मात्र पानी आयो। 2077 सालमै पाँचौँ पटक उद्घाटन भएको आयोजना उद्घाटनको क्रम 2078 पनि रोकिएन। तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले 2078 चैत 19 गते आयोजनाको मुहानमै गई छैटौँ पटक पानी पथान्तरणको उद्घाटन गर्न भ्याए। 10 दिन बित्न नपाउँदै मन्त्री चौधरीले सातौँ पटक सुन्दरी जलबाट पानी वितरणको शुभारम्भ गरे। मिलम्चीको पानी उद्घाटन गर्ने चलनलाई पछ्याउँदै आठौँ पटक प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार उद्घाटन गरेका हुन्। उद्घाटनमा बोल्दै उनले दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुननिर्माणको कार्य कार्यान्वयन गरिने आश्वासन समेत दिए। यो पुनर्वितरण शुभारम्भ भएको छ र म के विश्वास गर्छु भने अब आउने दिनमा यो वितरण या खानेपानीको काम दिगो हुनेछ र यसमा कुनै त्यस्तो खालको जटिलता आयो भने त्यसलाई तुरन्त सम्बोधन गर्ने गरी मन्त्रालय र सरकारले तयारी गर्नेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु। प्रधानमन्त्री दाहालले दिएको आश्वासनमा कतिको विश्वास गर्न सकिन्छ त्यो भने यसअघिका प्रधानमन्त्री तथा खानेपानी मन्त्रीले सिकाएका पाठले छर्लङ्ग पार्छ। हरेक वर्ष मिलम्चीमा आएको बाढीले आयोजनामा समस्या आइरहने हुँदा वर्षेनी हेडवर्क्समा क्षति पुग्छ। सो क्षेत्रको मर्मत सकिएर पानी वितरणको तयारी हुने बित्तिकै सबै मन्त्री तथा प्रधानमन्त्रीको उद्घाटन गर्ने प्रतिस्पर्धा नै चल्छ भन्दा फरक नपर्ला। प्रतिस्पर्धा नहुने भए त यत्तिका वर्षसम्म मिलम्ची खानेपानी आयोजनाको बाँधलाई स्थायी बनाएर बाह्रै मास पानी ल्याउने प्रबन्धलाई निरन्तरता दिनुको सट्टा पानी वितरणको उद्घाटनलाई निरन्तरता दिँदै आएका छन्। राष्ट्रपति प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका व्यक्तिहरू एउटै कामको शुभारम्भ वर्षमा पाँच पटक गर्न भ्याउँछन्। यो क्रमले राजनैतिक नेतृत्वलाई उद्घाटन मोहको प्यास मेट्याउने र कर्मचारीलाई प्रधानमन्त्री तथा मन्त्री खुसी पार्ने अवसर वर्षेनी मिल्ने हुँदा यसको स्थायी समाधान हुन मुस्किल पर्ने टिप्पणी हुन थाल्दा समेत मन्त्रीहरू आयोजनालाई बाह्रै महिना निरन्तर सञ्चालन गर्ने भन्दै दावी गरिरहन्छन्। मिलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्रे र लार्कोको काम अगाडि बढाउन मन्त्रालयको विगहरूको सल्लाह दिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु। एउटा मात्र स्रोतको भरमा नपर्न काठमाडौँ उपत्यकाको लागि अन्य स्रोतहरूको व्यवस्थापन गर्नको लागि वैकल्पिक स्रोतहरू सिसनरी महादेव खोला र ठोस्ने खोलाको अध्ययन भइरहेको छ। हालसम्म बाढी पहिरोका कारण 65 अर्बभन्दा बढी खर्च भइसकेको आयोजनाको भविष्यमाथि नै प्रश्न उठिरहेका बेला सरकारले आश्वासन भन्दा केही दिन सकेको छैन। मिलम्चीको पानी वितरणमा आफ्नो पालामा वितरण सुरु भएको पुष्टि गर्न राजनीतिक नेतृत्व उद्घाटनको होडबाजीमा लागेको आशंका गरिरहँदा सरकारले भने यसलाई गलत साबित गर्न सकेको छैन। सगरमाथा टेलिभिजनका लागि यमुना सापकोटाको रिपोर्ट। बैतडीको पाटन स्थित बैतडी विमानस्थल जहाजको पर्खाइमा छ। विमानस्थल पुनर्निर्माण भएको वर्षौं बित्दा समेत विमानस्थलमा नियमित उडान हुन सकेको छैन। पुनर्निर्माण पश्चात केही समय विमान चले पनि विभिन्न बहानामा विमान कम्पनीले उडान बन्द गरेका हुन्। बैतडी विमानस्थलमा उडान बन्द भएको समेत 2 वर्षभन्दा बढी भइसक्दासम्म सम्बन्धित निकायबाट कुनै चासो भएको छैन। कैलालीबाट दिनेश विष्टको रिपोर्ट। बैतडीको पाटनस्थित बैतडी विमानस्थलमा हवाई सेवा करिब 2 वर्षदेखि बन्द रहेको छ। धनगढी बैतडी धनगढी साप्ताहिक रूपमा भइरहेको हवाई सेवा 2 वर्षदेखि बन्द रहेको हो। 11 करोड रुपियाँको लागतमा पाटन विमानस्थल कालोपत्र गरेर सञ्चालनमा ल्याइएको भए पनि हवाई उडान भने लामो समयदेखि बन्द रहँदा यहाँ आकस्मिक रूपमा धनगढी जानुपर्ने नागरिक समस्यामा परेका छन्। साताको एक दिन बिहिबार समिट एयरले उडान भर्दै आएको थियो तर 2078 साल 10 चैतमा यहाँ अन्तिम पटक उडान भएको थियो। हवाई सेवा पुनः सञ्चालन अनिश्चित हुँदा यहाँका स्थानीयले राज्यको लगानीलाई सदुपयोग गर्न पाएका छैनन्। अब हाम्रो सोचाइमा त हजुर यहाँका अब जुन यहाँ पाटनका लोकल बासिन्दा छन् उनीको भनाइ त के छ कि बरु यो
प्लेन चल्यो भने त राम्रै भयो, किनकि यहाँ मान्छेहरू यहाँ अल्टो गाडी अहिले साना गाडी बसमा चढ्नै छोडे, सानो गाडी पनि बुकिङ गरेर 8-8-10 हजारमा धनगढी 8-8 घन्टा लामो बाटो, तपाईँको 6-6 घन्टा लामो बाटोमा 8-8-10 हजार गाडी आफ्नो रिजर्भ गरेर चाहिँ धनगढीसम्म महिनगरसम्म जाँदैछन्। अब यो भाडा महँगो भयो भन्ने जुन यो भनाइ छ, यो चाहिँ सत्य छैन। यसमा यो अब सरकारी पक्षले भाडा यो चाहिँ धेरै मान्छेहरू भाडा महँगो भए हुनाले यो विमान चल्न नसक्या हो भन्छन् एयरलाइन्स कम्पनीहरू, त्यो होइन। त्यो कुरो के छ भनेपछि अब यो बरु यहाँका लोकल बासिन्दाहरू त के भन्छन्, योभन्दा त त्यो पहिलेको चाहिँ त्यही कच्ची नै जुन थियो त्यो बरु गाई गोरु चराउनलाई राम्रो भएर हुन्थ्यो, त्यो चाहिँ दुबो घाँस सास आउने गर्थ्यो, त्यस बेला हाम्रो यहाँ गाई गोरुलाई यहाँ यता चराउन पनि स्थल थियो। पाटनदेखि 18 मिनटको हवाई यात्रा रहेको धनगढीको भाडा 5,000 रुपियाँ रहेको छ। हवाई सेवा बन्द हुँदा आकस्मिक रूपमा बिरामी भएकालाई सुविधा सम्पन्न अस्पताल लैजान तथा अन्य कामका लागि जाने नागरिकलाई समस्या भएको स्थानीयको भनाइ छ। जल्दी राम्रो हुन्थ्यो, सरकारी सेवा सुविधा राम्रो पाइने थियो, इमर्जेन्सी कामहरू राम्रो जल्दी हुन्थे, अनुसन्धान सबै ठप्पै छ, खालि लगाइनु ब्याज राज्यको, त्यसको केही मतलब औचित्य भएन। अहिले अब के हुने त्यो टिकटक बनाउने मान्छे मात्रै छ, अरू के हुने अरे, अरू केही पनि हुने छैन। अहिले खेलमा जानुको उयोमा र मनोरञ्जनको लेखा युज भइरहेछ हजुर, अनि राज्यको लगानी खेर झाइरहेछ, अब के गर्ने रहेछ, गाई गोरु चत्तारेन, अनि चाहिँ बेकार छ यहाँ खालि बेकार बच्चाहरू खेल्ने र चाहिँ टिकटक बनाउने। सरकारले यहाँमा चालु गरिदियो भने प्लेन चलाइदियो भने सजिलो हुन्थ्यो, हामीलाई थोडा राहत हुन्थ्यो भन्ने छ। पाटनमा विमान सञ्चालन भए पर्यटकीय आकर्षकको मुख्य केन्द्रबिन्दु रहेको नेपालकै गहिरो गुफा पताल भुवनेश्वर, उदयदेव मन्दिर, त्रिपुरा सुन्दरी, निङ्ला सैनी मन्दिर, ईश्वरी गङ्गाधाम, मैलौली भगवती मन्दिर, दोगडा धाम, रोला केदार मन्दिर, सिगास धाम लगायतका क्षेत्रमा पर्यटक भित्र्याउन सकिने स्थानीय बताउँछन्। पाटन विमानस्थल सञ्चालन भएमा दार्चुलाको अपिहिमाल, बझाङको साइपल हिमाल, बैतडी र डडेलधुराका धार्मिक पर्यटकीय क्षेत्रमा पर्यटक भित्र्याउन सजिलो हुने अपेक्षा लिएको छ। यति मात्रै नभएर यहाँको व्यापार व्यवसाय पनि फस्टाउने र भारतसँग सीमा जोडिएकाले भारतीय पर्यटक समेत भित्र्याउन सकिने स्थानीयको भनाइ छ। जनतालाई सुविधा भएकोलाई चाहिँ झन् असुविधा भयो, पहिलादेखि चलिआएको यो एयरपोर्ट यत्रो लगानी गर्यो केन्द्रीय सरकारले लगानी गरेको कुनै औचित्य भएन। अब उताबाट धनगढीबाट यहाँ आउने मान्छेले, यताबाट पाटनबाट उता जाने मान्छेले अब त्यो सुविधाहरू पाइरहेको थियो, त्यो सुविधाहरूबाट वञ्चित भयो। वञ्चित हुनुको यो मुख्य कारण हामीलाई अब यसो लाग्छ कि, मलाई त यस्तो लाग्छ कि यो हाम्रो यहाँको माथिल्लो लेभलको नेताजीहरूले पहल गरिदिए राम्रो हुने। सुदूरपश्चिमकै दोस्रो ठुलो पाटनमा रहेको विमानस्थल हो। पाटनमा विमानस्थल 26 वर्षपछि 2077 पुनः सञ्चालनमा आएको थियो। 2036 सञ्चालनमा आएको पाटन विमानस्थल 2051 बन्द भएको थियो। 2077 पुनः सञ्चालन भएको विमानस्थल 2078 माघदेखि ठप्प छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। ललितपुर वडा नम्बर 3 स्थित होटल स्क्वायरमा स्विमिङ गर्दा गम्भीर घाइते भएका सजिल मान साकेको न्यायको माग गर्दै परिवारले प्रदर्शन गरेको छ। घटनाको 4 महिना बितिसक्दा पनि न्याय नपाएको भन्दै पीड़ित परिवारले प्रदर्शन गरेको हो। पीड़ित परिवारले होटल स्क्वायरको मापदण्ड परीक्षणको समेत माग गरेको हो। होटल स्क्वायरले भने पीड़ितलाई पैसा दिएर घटना गुपचुप पार्न खोजेको छ। अभिषेक सुनारको रिपोर्ट। ललितपुर वडा नम्बर 3 रहेको यो हो होटल स्क्वायर। यो होटल बाहिरबाट हेर्दा जति भव्य देखिन्छ यसको कर्तुत त्यति नै खराब छ। 4 महिना अघि होटल स्क्वायरको स्विमिङ पुलमा पौडी खेल्दा होटलका ग्राहक सजिलमान साक्य करेन्ट लागेर गम्भीर घाइते भएका थिए। तर होटलले न त उनको उपचारको जिम्मा लियो, न त यस विषयमा पीडितलाई कुनै सम्बोधन नै गर्यो। बरु उल्टै यो 4 महिनामा होटल स्क्वायरले आफ्नो गल्ती ढाकछोप गर्ने प्रयास गरिरहेको छ, जसका कारण पीडितले अझै न्याय पाएका छैनन्। होटल आएका ग्राहकको जीवधन सुरक्षाको प्रवाह नगरी आर्थिक उपार्जनको दुनो सोझाउन लागि परेको होटल स्क्वायरका कारण सजिलमान 4 महिनादेखि अस्पतालमा छन्, जसले सजिलमानका परिवारलाई पीडामाथि पीडा थपेको छ।
दस थरी कुरा लगाएर हामीले प्रुभ गर्यो कि यो इलेक्ट्रिक्युसन हो किन हामीलाई त इभन हार्ट अट्याक हो भनेर पनि उनीहरूले झुलाइरहेको थियो कि तर इफ इट्स प्रुभन उनीहरूले जस्टिस त दिनै पर्छ सजिललाई त्यही नै हो मेरो कुरा है गत भदौ 15 गते सजिल मानका सपरिवार होटल स्क्वायर गएका थिए तीन तारे होटल स्क्वायरले दिएको सुविधा उपयोग गर्न स्विमिङ पुलमा उनीहरूले पौडी खेले तर स्विमिङ पुलमा पौडी खेलिरहेको बेला होटलको लापरवाहीले सजिल मान गम्भीर घाइते भए अहिले उनको शरीर पुरै प्यारालाइसिस छ प्रत्यक्षदर्शी सजिल मानका परिवारले करेन्ट लागेको दावी गर्दा होटल स्क्वायरले भने गल्ती ढाकछोप गर्नका लागि हार्ट अट्याक भएको बताएको छ परिवारले भने होटलको लापरवाहीका कारण घाइते भएको भन्दै अनुसन्धान गर्न आग्रह गरेर प्रहरी प्रशासनमा पनि धाए तर त्यति बेला प्रहरीले समेत सजिले उजुरी दर्ता गरेन पटक पटकको दबावपछि बल्ल बल्ल घटनाको 4 महिना बितेपछि आइतबार प्रहरीले उजुरी दर्ता गरेको छ यस्तोमा प्रहरीलाई समेत प्रभाव पार्न सक्ने होटल स्क्वायरले गल्ती ढाकछोप गर्न खोजेको भन्दै आइतबार पीडित परिवारले प्रदर्शन गरेको बताएका छन् कसैको ज्यान 10 लाख 15 लाख रुपियाँमा आउँदैन 1 करोडमा आउँदैन जबसम्म हाम्रो सन्मान साकेज्यू पूर्ण रूपमा स्वस्थ हुँदैन उहाँको चाहिँ जुन आफ्नो स्वास्थ्य छ त्यसको लागि चाहिँ उहाँको स्वास्थ्यलाई लाभ हुँदैन पूर्ण रूपमा ठिक हुँदैन तबसम्म यो युद्ध रोकिँदैन यो होटल स्क्वायर विरुद्धमा त यो युद्ध होइन सबै होटलको लागि हो उहाँले यदि न्याय पाएन उहाँको तलदेखि माथिसम्म उहाँको चाहिँ जिन्दगीभरको चाहिँ के भने उहाँको चाहिँ उपचारको खर्च पनि यो होटलले बेहोर्नुपर्छ र चाहिँ के भने त्यो चाहिँ के यो स्विमिङ पुलको मापदण्ड पनि चाहिँ एकचोटि चेक हुनुपर्छ यदि पुग्या रेन्ज गरेर भने यो होटल यो प्रशासन यो राज्य यो चाहिँ के भने जुन चाहिँ यो राज्य यो कानुन यो सब ध्वस्त गर्नुपर्छ साथी पीडित परिवारले होटलको मापदण्ड परीक्षण गर्नुपर्ने लगायतका माग राखेका छन् होटलको लापरवाहीले यहाँ आउने व्यक्तिको ज्यान नै जोखिममा परेको भन्दै होटल बन्द गर्नुपर्ने माग समेत उनीहरूको छ यता होटल स्क्वायरले भने पीडितलाई पैसा दिएर घटना गुपचुप पार्न खोजेको छ पीडितका अनुसार होटल स्क्वायरले 30 लाख रुपियाँको बार्गेनिङ गरेको थियो यस्तोमा यस घटनाको दोषीलाई कारवाही हुन आवश्यक छ यसतर्फ सरकारवाला सबै निकायको ध्यान जाओस् सगरमाथा टेलिभिजनका लागि क्यामेरामा रविन्द्र थापाका साथ अभिषेक सुनार काठमाडौँ आज माघे संक्रान्ति पर्व देशैभर धार्मिक एवं सांस्कृतिक विधि अनुसार मनाइएको छ मकर संक्रान्ति माघे संक्रान्ति माघी आदि नामले चिनिने यस पर्वलाई थारू मगर एवं किराती समुदायका राई लिम्बू लगायतले आफ्नै प्रचलन अनुसार मनाएका हुन् किराती एवं थारू समुदायले आज नयाँ वर्षको रूपमा मनाउने गरेका छन् यस्तै मगर समुदायले पनि विभिन्न कार्यक्रम गरी मनाउने गरेका छन् आजको दिन नदी नाला सागर तथा त्रिवेणीमा गएर स्नान गर्नुका साथै पूजा आजा गर्नाले मनोकामना पूरा हुने धार्मिक विश्वास छ अभिषेक सुनारको रिपोर्ट आज माघ 1 गते अर्थात् माघे संक्रान्ति पर्व देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति देशभर स्नान जप तप ध्यान साधना दान आदि गरी मनाइएको हो आजका दिन सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर संक्रान्ति पनि भनिन्छ आजको दिनलाई तिलुवा संक्रान्ति मकर संक्रान्ति र माघीका रूपमा आआफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ मनाउने गरिन्छ 1 माघदेखि उत्तरायण सुरु हुने भएकाले दिनभन्दा रात छोटो हुँदै जाने गर्दछ उत्तरायण सुरु हुने दिनको स्नान जप तप ध्यान साधना दान आदिलाई पुण्यदायक मानिने धर्मशास्त्रविदको भनाइ छ माघ 1 गते उत्तरायण अथवा दक्षिणायण जे भए पनि 1 गतेको संक्रान्तिको दिन यो चाहिँ नि तिथिवार नक्षत्र योग करण मिलेर बनेको पञ्चाङ्ग श्रवण गर्नाले गङ्गा स्नान गरेको फल मिल्नेछ अब हामी तीर्थमा सबै सधैँ जान सम्भव हुँदैन र माघ मासमा 1 दिन भए पनि आफ्नो चाहिँ नि अथवा संक्रान्तिको दिन 1 दिन भए पनि चाहिँ स्नान गर्ने परम्परा त्यो पनि घरको पानीभन्दा बाहिर बगेको पानी पृथक चोखो पानीले स्नान गर्नुपर्ने हाम्रो विधान छ आजको दिन देवघाट त्रिशुली कालीगण्डकी बागमती इन्द्रावती त्रिवेणी रिडी लगायतका स्थानमा माघ स्नान गर्न भक्तजनको भिड लाग्दछ तराईवासीले 1 माघलाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन् आजको दिन बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरे सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ धर्म सिन्धुमा 1 माघमा घिउ चाकु तिलका परिकार खिचडी खाने दान गर्ने जलाशयमा गई स्नान गर्ने ध्यान गर्ने व्यक्ति जीवनभर निरोगी हुने धार्मिक विश्वास रहेको सांस्कृतिकविदले बताएका छन् अब यो उत्तरायणको समयमा के हुन्छ भन्दाखेरि बिस्तारै दिन लामो हुने
अनि यसमा चाहिँ नि अलिकति भगवानको पूजा आराधना गर्ने बिहान सकिन्छ देवालय मठ मन्दिरमा जाने तिथि अथवा चाहिँ आफ्ना आफन्तहरूलाई केही परिकारहरू खुवाउने होइन त्यसपछि कुनै ब्राह्मणलाई दान अथवा कुनै चाहिँ योगीहरूलाई अथवा चाहिँ अनाथहरूलाई केही दान गर्ने र खास गरी चाहिँ नि यो चाहिँ नि पिङ्गल नाम गरेको संवत्सर अब केही समय मात्रै बाँकी छ जुन परिवर्तन हुन्छ एक दुई महिनापछि नै र आज बिहान चाहिँ 8:45 बजे सूर्य सङ्क्रमण गरेपछि सङ्क्रान्ति सुरु भएको छ जुन समयलाई सङ्क्रमण भनिन्छ त्यसलाई सङ्क्रान्ति भनिन्छ नेवार समुदायमा घिउ चाकु सल्हु नामले माघे सङ्क्रान्ति मनाइन्छ त्यसै गरी माघे सङ्क्रान्तिलाई मगर समुदायमा आज तारो हान्ने खेल खेल्ने प्रचलन छ थारू र किराती समुदायले आजको दिनलाई नयाँ वर्षको रूपमा समेत मनाउने गर्छन् थारू परिकार अनुसार जस्तै घुङी होइन तिलको लड्डु भुजाको लड्डु त्यसपछि अब यो हाँसको मासु परेवाको मासु होइन यो माछाहरू पकाएर टक्क होइन एकदमै परिकार बनाएर हामी टक्क पूजा आजा गरेर अनि जे होस् आफ्नो होइन माघी महोत्सव मनाउने चाहिँ थारूको के अरे एकदम ऊ हो मगरहरूको चाहिँ यो अब यो अहिले चाहिँ मुख्य चाडको रूपमा मान्दै आएको छ होइन त्यसले गर्दाखेरि यो अति नै महत्त्वपूर्ण छ यो सांस्कृतिक रूपमा र देशको एउटा मगर जातिको मात्रै नभएर यो देशकै लागि पनि यो सांस्कृतिक पर्वहरू विभिन्न जात जाति जातिहरूको चाहिँ यो सांस्कृतिक पर्व भनेको त एउटा देशको एउटा गहना पनि हो उत्तरायण भएपछि शुभ कर्म गर्न उत्तम मानिन्छ आज स्नान दान व्रत ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुने विश्वास छ माघे सङ्क्रान्तिका दिन घिउ चाकु तिलका परिकार तरुल पालुङ्गो खिचडी आदि खाने प्रचलन छ यी परिकारले जाडोमा न्यानो प्रदान गर्ने भएकोले चिसो समयमा पर्ने पर्वमा ताता परिकार खाने गरिएको हो यी खानाले त्रिदोष नाश हुने धार्मिक विश्वास छ आजका दिन शरीरमा तिलको तेलले मालिस गर्दा दूषित पदार्थ बाहिर निस्कन्छ भन्ने विश्वास छ शरीरका नाडी स्नायु मण्डल र हड्डीलाई तिलको तेल मालिसबाट सुदृढ र स्वस्थ राख्न सकिने आयुर्वेद शास्त्रीय मान्यता छ सूर्य उत्तरायण भएपछिको मृत्युलाई उत्तम मानिन्छ महाभारत युद्धमा मृत्युशय्यामा पुगेका भीष्मले इच्छा मृत्युको वरदान पाए अनुसार सूर्य उत्तरायण पछि नै शरीर त्यागेका थिए सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापा र सुनिल कोलीका साथ अभिषेक सुनार काठमाडौँ स्थित पवित्र तीर्थस्थल देवघाटमा माघे सङ्क्रान्तिमा स्नान गर्न पुग्ने भक्तजनको घुइँचो लागेको छ माघे सङ्क्रान्तिमा देवघाटमा स्नान गर्दा दुःख हरण हुने सन्तान सुख प्राप्ति हुने र पितृ मुक्त हुने पौराणिक विश्वासको आधारमा देवघाटमा हरेक वर्ष माघे सङ्क्रान्तिमा लाखौं भक्तजनहरू स्नानको लागि पुग्ने गर्दछन् मेला परिसर र देवघाट क्षेत्रमा भक्तजनहरूको आवागमन सहज बनाउन र सहजै स्नान गर्न मिल्ने गरी व्यवस्था गरिएको थियो मेला व्यवस्थित गर्न देवघाट क्षेत्र विकास समितिले विभिन्न समिति बनाएर काम गरेको छ शास्त्रानुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति भनिएको हो माघे सङ्क्रान्ति मेलाको अवसरमा आइतबार नारायणगढ मुगलिन सडक खण्ड समेत निर्वाध रूपमा सञ्चालनमा ल्याएको छ पाल्पा गुल्मी र स्याङ्जाको संगम स्थल रुरू क्षेत्रधाम रिडीमा माघे सङ्क्रान्ति धार्मिक मेला लागेको छ रुरू क्षेत्रधाम रिडीमा जेठी माइली र कान्छे सङ्क्रान्तिको रूपमा तीन दिन धार्मिक मेला लाग्ने परम्परा छ काली गण्डकी नदीका स्नान गरी ऋषि केशव भगवानको दर्शन गर्न भक्तजनहरू रिडी पुग्ने गर्दछन् काली गण्डकीमा स्नान गर्नाले अन्जानमा गरेका सम्पूर्ण पाप नाश हुने मृत्युपछि स्वर्गमा बास हुने जनविश्वास रहेको छ पाल्पा गुल्मी अर्घाखाँची स्याङ्जा रूपन्देही जिल्ला लगायत भारतबाट समेत रिडीमा काली गण्डकी स्नान गरी ऋषि केशव दर्शन भक्तजन आउने गरेका छन् रुरू क्षेत्रधाम नेपालको चार धाम मध्ये एक भएकोले विशेष धार्मिक महत्व रहेको ऋषि केशव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष परशुराम भट्टराई बताउनुहुन्छ एउटा ठुलो पर्वको रूपमा कृष्ण गण्डकी स्नान गरेर भगवान ऋषि केशवको दर्शन गर्नाले धेरै पापको मोक्ष हुन्छ भन्ने बारा पुराणमा पौराणिक एउटा ऐतिहासिक अभिलेख छ बारा पुराणमा उल्लेखित छ यस्तो महान तीर्थस्थलमा अहिले 80 सालको
माघे संक्रान्ति मेला भव्य रूपमा सञ्चालन भइराखेको छ। भगवान ऋषिकेशको कृष्णा गण्डकी स्नान गरेर भगवान ऋषिकेशको दर्शन गर्न आउने धेरै धर्मानुरागीहरू भक्तजनहरूको ठुलो भिड छ। धार्मिक मेलामा रुकुम, रोल्पा, डोल्पाबाट मनाङ, मुस्ताङका व्यापारीहरूले जाडोका लागि कम्मल, राडी, पाखी बिक्री गर्न रिडी पुगेका छन्। मेलामा बाँसबाट बनेका डाला, पाथी, काइयो लगायतका घरेलु सरसामान हुम्ला जुम्लाको ओखर, काँची जस्ता सरसामान बिक्रीको लागि राखिएको छ। साथै मेलामा गुल्मीको गुड, पाल्पाको सुन्तला बिक्रीको पनि उल्लेख व्यापार हुने गर्दछ। रिमा, पाल्पा, गुल्मी र स्याङ्जालाई जोड्ने तीन मुखे नमुना पुलमा मेला भर्न आएकाहरूले फोटो खिच्ने र रमाइलो गर्न पनि उत्तिकै भिड लागेको छ। क्षेत्र धाम नेपालको प्रसिद्ध धाम, नेपालको चार धाम मध्येको प्रसिद्ध धाम कृष्णा गण्डकी भगवान ऋषिकेशको धाम। यो कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले सबैको संस्कार र संस्कृतिलाई सम्मान गर्नुपर्ने बताउनु भएको छ। सिन्धुपाल्चोकको मेलम्ची नगरपालिकामा आयोजित तमु, लोछार शुभकामना तथा संस्कृति कार्यक्रमको अवसरमा मन्त्री गुरुङले अरूको संस्कृतिलाई तिरस्कार गरेर आफ्नो संस्कृति बचाउने प्रयास सफल नहुने बताउनु भएको हो। निवेदन गर्न चाहन्छु, अरूको संस्कार संस्कृतिलाई पनि हामीले सम्मान गर्न जान्नु पर्दछ। अरूको संस्कार संस्कृतिलाई तिरस्कार गरेर हामी हाम्रो संस्कार माथि उठ्दैन, गुरुङ समुदायको संस्कार माथि उठ्दैन। हामीले यदि आफ्नो संस्कारलाई माथि उठाउनु छ भने अरू समुदायको संस्कार संस्कृतिलाई हामीले सम्मान गर्न सक्नु पर्दछ, तिरस्कार होइन। त्यस कारणले गर्दाखेरि निवेदन गर्न चाहन्छु म, आज हामी भनिरहेका छौँ हामी पछि पढ्यौँ, राज्यका सन्दर्भ हामी पछि पछाडि पढिरहेका छौँ, अर्थात् राज्यको संयन्त्र पछि पढ्यौँ त्यो पनि भनिरहेका छौँ, तर मेहनत आवश्यक छ। मन्त्री गुरुङले आफ्नो संस्कृतिलाई माथि उठाउनका लागि सबैभन्दा पहिले अन्य समुदायको संस्कृतिलाई अंगाल्न जान्नुपर्ने धारणा राख्नुभएको हो। हैबुङ दह पोखरी गुरुङ तमु समाजद्वारा आयोजित कार्यक्रममा कानून मन्त्री गुरुङले वर्तमान परिस्थितिमा आफ्नो परम्परालाई जोगाइराख्न आवश्यक रहेको बताउनु भएको छ। गुरुङ समुदायले पुस 15 गतेको दिनलाई नयाँ वर्षको रूपमा तमु लोछार मनाउने गर्छन्। त्यसपछि पुस महिनाभरि विभिन्न कार्यक्रम गरी शुभकामना आदान प्रदान गर्ने परम्परा रहेको छ। आज देशैभर माघे संक्रान्ति पर्व मनाइएको छ। माघ 1 गतेका दिन थारू र किराती समुदायले नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। त्यस्तै नेवार र मगर समुदायले पनि विशेष महत्वका साथ माघे संक्रान्ति मनाएका छन्। माघ 1 गतेलाई नेपालमा विभिन्न समुदायले आफ्नै धार्मिक मूल्य मान्यता अनुसार मनाउने प्रचलन छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं माघे संक्रान्तिको महत्व के छ। हेरौं उनीहरूको भनाई शैलीमा। जन्मभूमिदेखि यस्तै गरेछ परम्परा, यो माघीको लाई मुरी तिलवालहरू सबै बनाउने, सबै दिन सबै गर्ने। हाम्रो माघी पर्वको महत्त्व, हाम्रो चाहिँ चाडपर्वको हाम्रो स्पेसल खानाहरू हुन्छ, घोगीहरू हुन्छ, अरू विभिन्न प्रकारको उयोहरू हुन्छ,
हाम्रो अनि एक प्रकारले हाम्रो न्यु इयर पनि हो थारूहरूको हाम्रो छुट्टी न्यु इयर पनि हो हामी त्यही दिन हामी विभिन्न परिकारहरू खानाहरू उ गर्छौँ बनाउँछौँ अनि हामी खान्छौँ सेलिब्रेट त्यही अनुसार गर्छौँ के अरे मेचीदेखिको महाकालीको थारूहरूले एकैचोटि मनाउने पर्व भएको भएर यसलाई माघी पर्व भनिन्छ खानेकुराहरू खाइन्छ ढिक्री बगिया अनि तपाईँको घुङ्गी अनि चिचर हाम्रो थारू समुदायको नयाँ वर्षको रूपमा हामी लिन्छ जुनसुकै हाम्रो घरको योजना होस् अरू कुनै योजना होस् हामीले यो माघीको महिनामा हामीले यो नयाँ जुन हाम्रो कुनै कार्य ठलानी हुन्छ भने यो माघ महिनामा हाम्रो सुरु हुन्छ सैलातीको महत्त्व बडो राम्रो हुन्थ्यो हामीहरू गाउँघरमा गोरु जुदाउन हेर्थ्यौँ गोरु जुदाएको हेर्थ्यौँ हाम्रो अर्थमन्त्री अलि रामशरण मर्द भयो नि उनका बुवा गोरु जुदाउँथे हेर्नुहोस् अहिले उहाँहरूले मान्छे जुदाउँछन् भने तरुल खान्थ्यौँ आनन्दसित नुहाई धुवाई गर्थ्यौँ तेल लगाउँथ्यौँ अब हामीले त्यसरी माघे सङ्क्रान्ति मनाउँथ्यौँ हाम्रो यो सांस्कृतिक रूपमा चाहिँ थारूहरूको पर्व हो यो माघे सङ्क्रान्तिको रूपमा तराईवासी चौधरी जुन थारू जात छ उहाँहरूको यो राष्ट्रिय पर्व नै हो त्यसैको रूपमा चाहिँ राष्ट्रले छुट्टी दिएको पनि छ र यसमा चाहिँ अहिले मगरहरूले पनि राष्ट्रिय पर्वको रूपमा उहाँहरूले मनाउँदै आउनुभएको हामीहरूले केही समयदेखि यो टुडी खेलमा अहिले मगरहरूले पनि राष्ट्रिय पर्वको रूपमा मनाउँदै आएको हामीले देखिरहेका छौँ सगरमाथा समाचारमा अब पालो विश्रामको विश्रामपछि ब्राजिलमा आधीपछि आएका बाढीका कारण 11 जनाको मृत्यु उद्धार र राहतको काम चल्दै सरकारद्वारा संकटकाल घोषणा र प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा आर्मी एपीएफ र सुदूरपश्चिम प्रदेश विजयी मधेस कोशी र लुम्बिनी प्रदेश पराजित सगरमाथा समाचारमा अब पालो अर्थ समाचार उदयपुरको कटारी नगरपालिका खोक्सामा 15 दिनसम्म चल्ने त्रिवेणी मेला सोमबारबाट सुरु भएको छ वर्षेनी लाग्ने मेला माघ 1 गतेबाट सुरु भएर 15 दिनसम्म लाग्ने गर्दछ कमला तावा र ककरू नदीको संगमस्थल त्रिवेणी घाटमा लाग्ने भएकाले यो मेला त्रिवेणी मेलाको रूपमा परिचित छ तीन नदीको संगमस्थलमा मकर स्नान गरी भाकल गरे अनुसारको पशुपक्षी बलि दिने पूजा आराधना गर्नाले चिताएको कुरा पूरा हुने जनविश्वास रहेको छ त्रिवेणीमा मकर नुहाउन सिन्धुली सिराहा सप्तरी ओखलढुङ्गा खोटाङ लगायतका छिमेकी जिल्ला हुँदै भारतको बिहारबाट समेत धार्मिक पर्यटकहरू आउने गरेका छन् खास गरी त्रिवेणी मेलाको पहिचान भनेको हिमाली भेगको राडीपाखी भोटे कुकुर र तराईका घोडाको व्यापार हो दुई दशक अघिसम्म हिमाली जिल्लाबाट राडीपाखी र भोटे कुकुरका छाउरा बिक्री गर्न ल्याइन्थ्यो भने तराईबाट घोडाको व्यापारीहरू आउने यो मेलामा हिजो आज परम्परागत सामग्रीको व्यापार हुन छाडेको छ सगरमाथा समाचारमा अब पालो खेल समाचार प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा त्रिभुवन आर्मी क्लबले विजयी शुरूआत गरेको छ टियु क्रिकेट मैदानमा सोमबार मध्य प्रदेशलाई 126 रनले पराजित गर्दै आर्मी क्लबले विजयी शुरूआत गरेको छ जितको लागि 321 रनको लक्ष्य पछ्याएको मधेस 48.4 ओभर खेल्दा 194 रनमा अल आउट भयो मधेसका लागि पवन सर्लाफले सर्वाधिक 65 रन बनाए त्यसअघि टियु टस हारेर पहिला ब्याटिङको निम्तो पाएको आर्मीले
निर्धारित 50 ओभरमा अल आउट हुँदै 320 रन बनाएको थियो। आर्मीका लागि विनोद भण्डारीले 113 रनको शतकीय इनिङ खेले। त्यसै कोशी प्रदेशलाई 6 विकेटले पराजित गर्दै नेपाल एपीएफ क्लब लगातार दोस्रो जित हात पारेको छ। मुलपानी क्रिकेट मैदानमा जितको लागि 136 रनको सामान्य लक्ष्य पछ्याएको एपीएफले 19.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। एपीएफको जितमा कप्तान रोहित पौडेलले 80 रनको इनिङ खेले। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। संविधान कार्यान्वयनका लागि आवश्यक ऐन छिटो बनाउन राष्ट्रपतिद्वारा दलहरूको ध्यानाकर्षण, जनतामा निराशा छाएको भनाई। आफ्नो पछिल्लो कार्यकाल सफल भएको प्रधानमन्त्री दाहालको दावी। सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा महत्वपूर्ण उपलब्धि भएको जिकिर। मेलम्ची खानेपारीमा उद्घाटनको स्टन्टबाजी। प्रधानमन्त्री र खानेपानी मन्त्री फेरिए पछि उद्घाटन गर्ने होड। काठमाडौँवासीका लागि पानीको समस्या उस्तै। ब्राजिलमा आधी पछि आएको बाढीका कारण 11 जनाको मृत्यु। उद्धार र राहतको काम चल्दै, सरकारद्वारा संकटकाल घोषणा। प्रधानमन्त्री कप एक दिवसीय राष्ट्रिय प्रतियोगितामा आर्मी, एपीएफ र सुदूरपश्चिम प्रदेश विजयी। प्रदेश कोशी र लुम्बिनी प्रदेश पराजित। अवसर सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tvमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।